Garden photographer. If you need, contact him. Hello. Hello. Chhomrong. Chhomrong. Kursi. Hello, baby. Hi. Subhana, Subhana. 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 Hello everybody, welcome back to my channel, my Gurung's vlog. So after a long time again I'm back to do my vlog. So मैले यो vlog बनाउनुको कारण चाहिँ नि मेरो गाउँमा चाहिँ जुन चाहिँ मनाङ हो मेरो गाउँ. सो गाउँमा चाहिँ नि कसरी मनाउँदो रहेछ बिहे कसरी गर्छ भनेर चाहिँ त्यसको लागि खास मैले मेमोरी क्याप्चर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाउन चाहे र मैले अहिलेसम्म देखेको थिएन हाम्रो गाउँमा चाहिँ नि कसरी कुन संस्कृतिले कसरी गर्छ गुरुङ कल्चरले कसरी चाहिँ नि बिहा गर्छ भने त्यो खास त्यो हेर्नका लागि चाहिँ नि म जान लागेको गाउँ. एन्ड सकेसम्म हजुरहरुको अगाडि पनि म राख्न चाहे यो भिडियोहरु. डिफ्रेन्ट टाइपकोहरु हुन्छ नि त बिहाको कसै भव्य तरिकाले गर्छ कसैले गाउँमा गर्छ कुन पाराले आफ्नो आफ्नो संस्कृतिले गर्छ आफ्नो जुन चाहिँ संस्कृति हुन्छ नि हो त्योहरु सब कसरी गर्दै रहेछ भनेर त्यो क्याप्चर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाउन चाहिँ धेरै त मैले देखाउन सक्दिन होला बट सक्दो प्रयास म गर्नेछु हजुरहरुलाई देखाउनका लागि. एन्ड या let's continue our video from now. And हामी चाहिँ पहिला जन्ती जाँदै छौं केटा तर्फबाट. हामी चाहिँ सो हामी जन्ती जाने ठाउँको नाम चाहिँ नि छुमरुङ गाउँ हो. So after that we'll come back to Manang again and then I will just show the marriage कस्तो हुन्छ भनेर म हजुरहरुलाई पनि देखाउने छु र अहिले यति भन्दै let's continue our video. Okay, stay tuned. Ladies and Anju, look at me. Hi. Hello. How much excited are you? I'm very excited. First time I'm a Gurung Sanskriti ko hamro manangko kasto huncha. Yeah. Ani kasto huncha kastari hundo rahaicha gaउँको बिहा चाहिँ भनेर अब हजुरहरुको अगाडि देखाउन चाहे मैले. Mommy is looking same like Botany. Get out. These are the vehicles. बेहुला बेहुलीहरुसँग बस्न पाएछन् के पनि छ यी कस्तो हल्लेको हो गाडीमा यस्तै अघिन्ज के पनि भएपछि हामी धेरै अगाडि आइपुगेछौं। म चाहिँ नि बेहुला बेहुलीहरुको गाडीमा आउन पाए। As you can see the view here. Still on the room, too ठंड हो रही है। खाना खाएर हामी अब लाग्यौं फेरि गाउँतर्फ। यहाँबाट जाने आधी घण्टा जति गाडीमा जाने अनि त्यहाँदेखि फेरि हामी हिँडेर जानुपर्ने अवस्थामा छ। कति घण्टा लाग्छ मम्मी जानलाई? मतलब यहाँबाट अब जुन चाहिँ बाटो हामी हिँड्ने हो नि त्यो बाटोबाट चाहिँ मेबी 2 hours or 2.5 hours या 2 to 3 hours मा चाहिँ हामी पुगिन्छौँ। लेट्स सी अब सबै त गर्न भ्याउँदैन, मैले भिडियो भ्याउने जति गर्छु। गाडी भित्रको चाहिँ नि हुँदैन होला किनभने एकदम हल्लिन्छ नि त, त्यसैले गर्दाखेरि। सो नाइस भिलेज, यस्तो दामी क्लियर देखेको छ कि। अब हामी झर्छौँ। 9 मिनेटको पुल होइन, 9 मिनेट लाग्छ। यत्रो लामो लाग्छ र झिङ्गो उ त्यो देखेको छ नि पारी, त्यो चाहिँ नि सिनुवा हो के, माथिबाट देखिन्छ हामीले। भरे छुम्रुम त टपमा हो। यही बाटो हामी हिँड्छौँ। गाडी पार्किङ एरिया एन्ड देन द्याट्स वे। हेलो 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 यो होला मम्मी, यहाँ आउनुहोस् त एकचोटि। ऊ योलाई के भन्छ, ऊ यो समातेकोलाई के हो, यो के हो? अब ल जन्तीजनालाई रेडी हो सबैजना। अब अलराइट, अब मैले चाहिँ गाडीको भिडियोहरू चाहिँ खासै बनाएँ किनभने एकदमै हल्लिरहेको पनि थियो, कच्ची बाटोहरू पनि थियो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ मैले खासै बनाउँदा नि बनाएन। लु है लाग्यौँ हामी त छुम्रुङ गाउँतिर। उयो चाहिँ 10 or 9 मिनटको पुल हो भन्दै थियो। सो लेट्स सी, टाइम हेर्दै जाऊँ न कति मिनेटमा पुगिन्छ। हामी पनि गन्दै जाउँ न त, होइन? साँच्चीको रहेछ कि त्यतिको भने अब छिटाइ जा। यहाँ एक्साइटेड छन् सबैजना जन्तीजनालाई। सक्छु म, मलाई के सोचेछस् है तैँले? म सक्छु के कुरा गरिरहेछस् त भन्दा धेरै हिँड्न सक्यो हजुर, होइन हजुर? लेट्स सी, यु आर अल्सो हियर, आई एम अल्सो हियर, यु क्यान डु इट। या नथिङ इज इम्पोसिबल। सी अरूहरू चाहिँ मनाएको। हेलो हेलो चलो। I will walk here also first. होइन घुमेर जान्छ होला नि, अर्को बाटोबाट फर्किने तिमीहरू के? अब जस्तै अन्जु अब यहाँबाट हिँडेर गयो होइन, अनि फेरि यही बाटो हिँड्न पाउँछ कि अब घुमेर जान पर्छ? यही बाटो हिँड्न नि पाउँछ, यही अर्को बाटो पनि छ, तर द्याट एकदम टप छ कि, यताबाट हिँड्ने अर्कोबाट हिँड्ने भन्दा चाहिँ। जे होस्, ट्रेकिङ गऱ्यो भने त धेरै फाइदा हुन्छ कि, तर है घुम्न नि पाइयो। त्यसै दुःख त हुन्छ अफकोर्स नै, तर अब के पाउनलाई के घुमाउनुपर्छ भने जस्तै घुम्न एकदम मजाले नै पाउँछ आफ्नो पैसा पनि खर्च हुँदैन तर हल्का हिँड्न चाहिँ गाह्रो छ त्यही हो त्यति त अब त गर्न सकिहाल्छ नि हैन अन्त हाम्रो दाइलाई नि देखाइदिनु ठुलो उहाँ चाहिँ हाम्रो ठुलो काका बेउलाको दाजु हामी चाहिँ छोरी म त बहिनी we can that one also okay? river yeah river to titi sara dekha chaina anju anusamos bistarai Chhomrong Chhomrong kursi. सबैजना थकिदा अवस्थामा छन् थकै मारिरहेको छ तिमी च्यालेन्ज गरेर हिँड्नु हुँदैन साथी थाहा छैन हात दुख्छ अझ यहाँबाट जाने अनि कता हो यहाँबाट अझै अर्को डाँडा काट्न बाँकी छ यहाँ हुनुहुन्छ हाम्रो ट्रेकिङ गाइड मिस अलि उता जान अनि लबुन यसको बारेमा भन्न हामीलाई त थाहा छैन तिमीहरू ट्रेकिङ हिँडिरहने मान्छे अनि किन सोध्नु पर्यो यसको बारेमा एक्सप्लेनेसन गर्ने मात्रै त हो नि अपर झिनु भन्छ हैन अब यहाँबाट माथि झिनु उनीहरु चाहिँ हाफ वे छ यदि घोडालाई चाहिँ सानो लिएर आइरहेको छ Chhomrong village स्या गर्दै आइपुग्न सकिम बल्ल बल्ल ओके आफ्टर 3 hours वी आर फाइनली हियर टु मच टायर्ड कति बसेको ग्यापमा हिँड्नेको एकदम गाह्रो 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 भएको छ ओह माय गॉड सासै स्या भइसक्यो गाउँ चाहिँ एकदम राम्रो रहेछ मन पर्यो। बल्ल बल्ल आइपुगे उज्यालोमै आइपुगे हामी। अब गएर इटो होटल पुगेपछि हामी एकछिन त्यसो हिँड्छौँ त्यसपछि ड्रेस चेन्ज गर्ने अनि त्यहाँबाट ओह्रालो गर्ने सुई लाएर अनि अरु That's it. त्यही अरे हामीलाई थाहा छैन अब फर्स्ट टाइम आएको त्यसरी केही बोल्न मिलेन के एक्सप्लेनेसन गर्न नै आएन मलाई त सो के जे नेचुरली फिल गर्नु भयो त्यसलाई व्यक्त गर्ने हो के ओके नाउ हामी सिधै अब होटल पुगेर ड्रेस चेन्ज गरेर त्यहाँ भेट्ने छौँ फर नाउ वी आर भेरी स्या अलवेज हेर्नु भरेङ्गो बाटो कति धेरै छ हेर्नु भरेङ्गो बाटो हिँड्दा एकदम थकित अवस्था भइरहेको छ त्यसरी स्या नै छौँ है हामी चाहिँ सो अहिलेको लागि भने चाहिँ माई क्यामेरा इज क्लोज फर नाउ यस्तो राम्रो देखेको क्या त्यहाँ अझ भोलि बिहान उठेर हेर्नुपर्छ यस्तो राम्रो देखिन्छ अहिले त बादलले गर्दाखेरि हल्का छेकेछ बत्ती बाले कस्तो राम्रो देखेको है ओके वी आर अलमोस्ट ओके वेलकम टु एक्सिलेन्ट भ्यू यो हो एक्सिलेन्ट भ्यू होटल Wow. Nice place. No. Sabadana. I put a hey, Hello, baby. Hi. Subhana. Hey, Chile. ओहो कति धेरै भिजिटिङ कार्ड्सहरु डाइनिङ टेबल बाबु विकास के भागो र एउटा स्नेल थ्यांक यू फोटो शूट भइरहेको अवस्था हामी जन्ती जानुभन्दा अगाडि चाहिँ यो बाख्रालाई पनि हामीले लगेर जान्छौँ बाघमा अनि उहाँहरूलाई जुन चाहिँ हामी जन्ती जाँदाखेरि चाहिँ नि उता दिनुपर्छ र उहाँहरूले अब काटे पनि अनि पाले पनि उहाँहरूको मर्जी हुन्छ बट हामीले चाहिँ जन्ती जाँदाखेरि चाहिँ यो बाख्रा पनि हामीले दिनुपर्ने हुन्छ हाम्रो संस्कृतिमा चाहिँ Oh, beautiful. It's Looking handsome. 28 kilo ko chole, 28 kilo ko. 50 kilo mo. Matse se goro thena. Khai chhoda. Se goro thena. Taile goro desa ni ga. सब जना जन्ती जानाले त्यो प्याकिङ गर्दै काका खुसै यस्तो गर्दिन है अनि सबको अनुहार देखाउनु पर्यो तपाईहरु चाहिँ उता पहिला अब जन्ती जानालाई रेडी लुक भेडा यहाँ यहाँ अलरेडी खिचिसके आज हिजो र आज अलिकति ओके हामी जन्ती आइपुगे बेउला बेउली ओके हामी जन्ती आएर नि भइसक्यो एन्ड मैले चाहिँ पुरै देखाउन पाएन हामी जन्ती आएको किनभने अँधेरो पनि थियो नि त त्यसैले गर्दाखेरि पुरै देखाउन पाएन डाइरेक्टली यहीँ आएर चाहिँ मैले भिडियो हजुरहरूको अगाडि देखाउन चाहे देखे ओके सो दिस खानुस मिठो